हिसाबले चाहिँ तिमी मेरी भयो कति कति जना भन्नु यो डायलग भन्नु त खासम पावे तारिका सो मिन्दु मिन्दु वे पहिला को रहेछ भनेर जुम गरेर हेर्छ होला चिन्दैन होला यो जुन लुक्समा उगेनलाई नेपाली केटाहरू पनि मनपर्छ अनि अहिले घर जमाउने त पाएको छैन एउटा सम्झेको थिएँ छैन तर यो फोटोले त 100% आउँछ है फोन म्यासेज 100% दिदीले खोजिदिए पनि हुन्छ नि है ठिक हुन्छ ल अब तिहारी आयो लौजरी मिल्यो सुन हजुर जुलबत्ती पालैमा जलम जलम गी आशी जलम जलम गी आशी कुरा बुझे गरी जाऊ उत्पासन सिंह ठाकुर अनि अब सुषमा दी त लानै पर्यो है सुषमा दी अनि डाइरेक्टर लान्छ होला www.mazzakotv.com रमाइलो छ आदेखि तिमी मेरी भयो कति कति जना भन्नु यो डायलग भन्नु त स्वागत छ दुवैजनालाई नमस्कार धन्यवाद आज फर्स्टमा उगेनजीबाट जान चाहे होइन कस्तो फिल भइरहेछ यो नेपाली कल्चरको ड्रेस लगाउँदाखेरि म त एकदम खुसी भएको छु पहिलादेखि यो नेपालीको के भन्छ कल्चरल ड्रेस लाउने मन थियो अनि आज सुषमा दिदीले मलाई यति राम्रो प्लेटफर्म दिनुभयो पहिलादेखि प्लान थियो है हाम्रो फोटोसुट गर्ने भनेर तर टाइमै भ्याएन दिदीको पनि बिजी थियो हेटिक सेड्युल थियो उहाँको मेरो पनि थियो अनि हामी टाइम भएन अनि आज टाइम निकालेर अहिले बिहान टाइम 6 सुटिङ गरेर अहिले सकेँ है धेरै खुसी भयो म यो अहिले फर्स्ट यो भिडियो जुन आउँछ भिडियो आउँदाखेरि पहिला को रहेछ भनेर जुम गरेर हेर्छ होला चिन्दैन होला यो जुन लुक्समा उगेनलाई हजुर सुषमाजी तपाईँले जहिले पनि होइन आफ्नो कल्चरलाई चिनाउनको लागि एभ्री फेस्टिभलमा कोही न कोही मोडल ल्याएर चाहिँ होइन फोटोसुट गराउनुहुन्छ र अहिले चाहिँ उगेनजी चाहिँ कसरी रोजाइमा पर्नु भयो भनिदिनु मान्छे पऱ्यो एक नम्बरी मुभी छ दुई नम्बरी अब के गर्नु मेन त त्यही हो अहिले चर्चा घर घरमा चर्चा हलहलमा चर्चा नै त्यही नै छ दुई नम्बरी अनि त्यो कारणले गर्दाखेरि अब उसलाई त मैले पहिलादेखि चिनिरहेको हिसाबले पनि ओहो मेन त त्यही हो नि त सबैजनाले हेर्न चाहिरहेको थियो उगेनलाई फेरि कुनै मुभीमा कुनै वाइ नट नेपाली ड्रेसमा पनि उ गरिदिउँ न भन्ने एउटा हिसाबले चाहिँ अब हाम्रो देशको ठुलो महान चाडहरूमा दसैँ तिहार मानिन्छ नि त तिहार पनि नजिकै नजिकै आइरहेको भएको कारणले गर्दाखेरि चाहिँ मैले जहिले कल्चर पछ्याइरहेको छु नि त किनभने जुन हाम्रो भावीहरूले हाम्रो कल्चरको बारेमा बुझोस् भनेर चाहिँ ट्रेडिसनल ड्रेसहरू ट्रेडिसनल थिमहरूमा चाहिँ फोटोसुटहरू गर्थेँ यही लकडाउन कहिले के रोकिरहेको थियो अहिले बाइचान्स फेरि इन्टरनेसनल भनौँ अब उगेन त अर्को कन्ट्रीको भयो होइन इन्टरनेसनल मोडल पाएको छु फेसन हाउसले पनि कम छ अनि झन् नेपाली बनाउनु पाएको छु म त यस्तो गदगद भइरहेको छु नेपाली ड्रेसमा त एकदमै राम्रो देखिँदो रहेछ तपाईँलाई होइन अब नेपाली केटाहरू रोज्नुहुन्छ कि के छ अब नेपालमै बस्ने विचार छ कि के छ घरजम गरेर नेपाली केटाहरू पनि मनपर्छ अनि अहिले घर जमाउने त पाएको छैन एउटा सम्झेको थिएँ तर यो फोटोले त 100% आउँछ है फोन म्यासेज 100% यो फोटोले चाहिँ खोज्ने हो खोज्नै पर्ला छ यस्तो राम्री नेपाली ड्रेस खोजिदिए पनि हुन्छ नि है ठिक हुन्छ अब
अब हेर अब कार्तिक मङ्सिर आउनलाई त अब आउनलायो बिहेको सिजन हुन्छ यहाँ मङ्सिर महिनामा एकदम धेरै बिहेको सिजन हुन्छ कार्तिकमा चाहिँ गर्नुहुन्न हेर है मङ्सिरलाई टार्गेट गर्नु पर्ला अब मङ्सिर त छिट्टो आइसक्न लागेको छ छिट्टै गर्ने इच्छा छ भने मङ्सिरसम्म मैले खोजिदिनु पर्यो अलि चोइस गरेर अलिक घचाड्ने हो नि वैशाखसम्म त्योभन्दा पछि चाहिँ हुन्न है फेरि तपाईँ डिसाइड गर्नु अनि मलाई भन्नु है मेरै हातमा छ है ल है हेर्नुहोस् है सबैजनाले कन्ट्याक्ट यतातिर गर्नुपर्छ लबी बन्न लागेको छु कस्तो खालको केटा चाहिँ मनपर्छ उगेनजीलाई अब केटा त कस्तो जात के भए पनि रिलिजन कन्ट्री कहाँबाट हो पनि आफूले आफ्नै के भन्छ आफूले मन परेर मन मिल्नु पर्यो अनि केटीलाई एकदम के भन्छ केटीको मन जित्नु पर्यो है अनि केटीलाई अन्डरस्ट्यान्ड गर्नु पर्यो यस्तो केटा मन जित्ने खालको ज्वाइँ खोज्नु पर्यो है दिदी फर्स्टमा यता यहाँ जित्नु पर्यो अनि मात्रै यता आउँछ नभए त कहाँ अब मेरो हातमा छ नि त त्यसपछि त म बनाइदिइहाल्छु नि पास गरेर जानु पर्यो अनि अब तिहारको कल्चरल फोटोसुट भइरहेको छ होइन दिदी एउटा तिहारको गीत चाहिँ होइन उगेनजीलाई सिकाइदिनु पर्यो तपाईँले अनि सँगसँगै दुईजनाले गाइदिनु पर्यो तिहारै आयो लौझिली मिली तिहारै आयो लौझिली मिली ए सुन हजुर जोरबत्ती पालैमा सुन हजुर जोरबत्ती पालैमा तपाईँले एक्लै गाइदिनु त टाइम छ भने मलाई कस्तो अरे दिदी फर्केर गीत गाउनु तिहारै आयो लौझिली मिली ए सुन हजुर जोरबत्ती पालैमा तिहारै आयो मात्रै याद रहेछ जति याद छ ल अहिले लास्ट हो होइन जति याद छ त्यति गाइदिनु तिहारै आयो लौझिली मिल्यो सुन हजुर जोरबत्ती पालैमा ओके हल्का अलिअलि पास हुनुभयो अब यति गाएर नेपाली ठिटोलाई पनि तपाईँले पनि त इम्प्रेस गर्नु पर्यो नि होइन र कुरो त त्यहाँनिर ओके अब यसपालिको तिहारमा तपाईँ नेपालमै हुनुहुन्छ जस्तो लाग्यो मलाई होइन के छ त अब तिहारको प्लान कसरी बुझ्नु भएको छ तिहारलाई नेपाली कल्चरलाई चाहिँ कसरी बुझ्नु भएको छ नेपालको कल्चर मैले एक्सेप्ट पनि गरिसकेँ यहाँ लुगाहरू लगाएर है फोटोसुटहरू गरेर म त एकदम माया नेपालले नेपालको के भन्छ मान्छेहरू पनि एकदम राम्रो है माया छ अनि कन्ट्री एज अ कन्ट्री पनि एकदम राम्रो अनि हजुर सुषमा दिदी फेसियल हाउसको दिदीले मलाई यस्तो के भन्छ लुगा लाउने दिएर फोटोसुट गरेर म एकदम खुसी लाग्यो अनि यहाँको कल्चर पनि एकदम मन पर्यो खुसी छु दिदीले त तपाईँलाई नेपाली गीत सिकाउनु भयो होइन अब दिदीलाई पनि किन छोड्ने हामी होइन दिदीलाई तपाईँले भुट्ने सङ चाहिँ एउटा के यो अस्ति यो राजु लामाले गाएको थियो नि राजु लामाजीले यो गीत गाउने फर्स्ट म गीत गाउँछु अनि तपाईँ क्याचअप गर्नु जालम जालम गि आशी जालम जालम गि आशी कुरा बुझे बरी जाऊ खाच फामा वे तरीका सो मिंदु मे वे खाच फामा वे तरीका सो मिंदु मिंदु वे अब एक्लै गाउन लगाऊ न रिपिट गर्दा पो आयो त जति आउनु त्यति जलम जलम गिआजी खास फमा तारिका सुमिन्दु मेवे जलम जलम दि आओ सी खास फमा रमाइलो भयो अनि यो मेकअप गर्नको लागि चाहिँ उगेनजीलाई कति टाइम लाग्यो कस्तो रहेछ स्किन होइन उहाँलाई चाहिँ कतिको छिटो सजिलो चाहिँ छ राम्री बनाउनको लागि त्यो भनिदिनु उसको नाक नक्सा एकदम मिलेको छ त्यति गाह्रो छैन सबभन्दा मेन भनेको चाहिँ मेरो जस्तो नाक भएन भने नाक चुच्चो बनाउनु पर्छ चिन कट अलिकति गर्नुपर्ने हुन्छ होइन आँखा ठुल्ठुलो भएन भने आँखा ठुलो देख्ने गरेर मेकअप गर्नुपर्ने हुन्छ टाइम लाग्ने भनेको त्यहीँ हो उसको चाहिँ नाक नक्सा सबै मिलेर त हिरोइन भएको कुरो अनि मेन सजिलो छ स्किन टाइप एकदमै राम्रो छ उसको नेचुरल स्किन पनि राम्रो छ त्यस्तो ड्राइनेस यताउता भयो भने त क्राकी यस्तो हुन्छ नि त त्यो छैन उसको एकदमै राम्रो
राम्रो छ त्यो भएको कारणले त्यति धेरै टाइम लाग्दैन उसलाई मेकअप गर्दाखेरि मैले त कहाँबाट सुनेको थिएँ कि उगेनजी आउँदाखेरि तपाईँलाई के खानेकुरा गिफ्ट ल्याइदिनु भएको थियो र के ल्याइदिनु भएको थियो त्यस्तो मेरी आमा पत्रकारै त हो कहाँ कहाँबाट के सुन्छ सुन्छ हेर त त्यहाँ के थियो भनिदिनु न अब त्यो मेन कुरा भनेको त स्पेसल्ली त्यहाँको जे थियो ट्रेडिसनल खानेकुराहरू त्यही नै थियो यहाँ पाउने भन्दा पनि फरक किसिमको थियो त्यहाँ उताबाट आउने भनेको चाहिँ जस्तो हामीले अब चामलको खट्टे भन्छौँ अनि उता के भन्छ थाहा भएन त्यस्तै खट्टे थियो होइन अनि खोर्सानीको अचारहरू थियो स्पेसल्ली त्यो चिजहरू चाहिँ यहाँको टेस्टभन्दा भिन्दै थियो अनि त्यही त्यो खोर्सानीको धुलोको टेस्ट यहाँ हतपति खोर्सानी नखाने मेरो छोराले उसको त्यो धुलोको टेस्ट त्यो एक किसिमको मिठो मिठो भएकोले यति पल्केको छ यति पल्केको छ उसको कारणले गर्दाखेरि चाहिँ छोरा चाहिँ खोर्सानी खाने हुन त पिरो खायो भने दिमाग त एकदमै टाठो हुन्छ भन्छ त्यो पछि बानी लगाइदिएको छ उसले गरेर उगेनजी होइन अब त नेपालमा अलमोस्ट धेरैजनालाई चिनिसक्नु भएको छ तपाईँले आफ्नो बनाइसक्नु भएको छ होइन अनि अब हुन्छ नि कोही विदेश जाँदाखेरि कसैले बोकेर आउँछ नि त्यसरी नै कसैले बोकेर आइराख्नु भएको हुन्छ जस्तो लाग्यो मलाई होइन कतिको कतिवटा ब्यागमा चाहिँ अरूको लागि सामानहरू प्याक गर्नुहुन्छ आउने बेलामा सच्ची भने पनि म उताबाट आउँदाखेरि खालि के भन्छ चिनी जानी धेरै भएर लिएर आउँछ तर यहाँ पुग्दाखेरि त अलिअलि अलि दिँदाखेरि सक्छ के हो दिस टाइम त दिँदैन एकदम होइन ल्याउँदा धेरै जस्तो लाग्छ होइन दिँदा त यत्रो यत्रो हुन्छ होइन दिस टाइम त माया दिनु सकेन है अस्ति मात्रै यो पालि सकेन किनभने सबैलाई अलिअलि अलि दिएर अनि नेपाल आउने भनेपछि होइन तपाईँको एक दुई दिनको तयारी चाहिँ के हुन्छ त्यो एक दुई दिन चाहिँ लास्ट आवरमा चाहिँ के गर्नुहुन्छ यहाँ आउनको तयारी चाहिँ लास्टमा चाहिँ मैले लुगाहरू प्याक गर्छु अनि गिफ्टहरू किन्छु अनि यहाँ लाउने लुगाहरू उताबाटै लिएर आउँछु त्यही हो के चाहिँ लान्छु अनि आफूले चिनेकोलाई के चाहिँ दिँदा खुसी हुनुहुन्छ जस्तो फिल हुन्छ हजुर भुटानको सामानहरू स्पेसली उताको राइस खोर्सानी अनि लोकलको के हो लोकलको अर्ग्यानिकहरू धेरै अर्ग्यानिक हुन्छ उता अनि योहरू अनि लुगाहरू पनि युनिक युनिक छ उताको तर यहाँको मान्छे धेरै लाउनु जान्दैन होला तर मैले प्रड्युसरले पनि ल्याइदिएको छु पहिला बक्खु अनि मेरो साथीहरूले किरा पनि ल्याइदिएको छु हुन चाहिँ बक्खु भन्ने बित्तिकै अब नेपालमा पनि हाम्रो धेरै कल्चरहरूमा लगाउँछ हिमाली भेगमा होइन अनि जस्तो अब बौद्ध स्वयम्भूतिर पनि देखिन्छ बकुलाको यहाँको भन्दा डिफ्रेन्ट छ क्या त्यहाँको टोटली त्यहाँ चाहिँ कस्तो हुन्छ नि सेम लाइक तन्ना हामीले घरमा तन्ना राख्ने जस्तै हुन्छ अनि त्यसलाई मिलाएर चाहिँ सेफ्टी पिनहरूले लगाउनु पर्छ है किनभने मलाई थाहा भएको कारणले म गएको भएर मलाई थाहा छ कि ओके अब दुई नम्बरी भुटानमा लगाउन प्रयास गर्दै हुनुहुन्छ उगेनजीले होइन तपाईँ जानुहुन्छ कि जानुहुन्न फुर्सद मिल्छ त तपाईँलाई कस्तो कुरा गर्छ भने दुई नम्बरी यहाँ हामीले नहेरेको भए हिट हुँदैन थियो हामीले हेरेर हिट बनाइसक्यौँ अब त ठाउँ ठाउँमा किन भुटानमा मात्रै ठाउँ ठाउँमा पठाउनु पर्ने हुन्छ ठाउँ ठाउँमा पठाउँदा भ्याएसम्म जान्छु तपाईँ अब राति ढिलासम्म बस्नुहुन्छ फेसियल हाउसमा होइन मैले बिहान हामी उहाँको फोटोसुट गर्न आउँदा पनि बिहानैदेखि फोन आएको थियो के गरी चाहिँ तपाईँको त्यो ब्युटी मेन्टेन हुन्छ नि त स्लिप त मेन हो नि त होइन तपाईँ सुत्नु जस्तो लाग्छ कसरी मेन्टेन गर्नुभएको छ है एभरग्रिन खालि मैले दिदी भेट्दाखेरि टिपटपमा बसेँ कि अनि मैले सोधेको दिदी सिक्रेट के हो गर है सबभन्दा मेन कुरा भनेको चाहिँ माइन्डलाई एकदमै पोजिटिभ सोच्नुपर्छ भन्छु होइन कहिलेकाहीँ चाहिँ कसैले कुनै कामहरू गरिरहेको टाइममा त्यो बिगारिरहेको छ भने त्यसलाई चाहिँ गाली गऱ्यो भने आफ्नो फेसको एक्सप्रेसन पनि बिग्रिन्छ अनि मेकअप पनि बिग्रिन्छ कि अनि म त्यो गर्न दिन्न होइन अनि गाली गर्नु चाहिँ मायाले गाली गर्छु जे गर्दाखेरि मायाले गर्छु त्यो किसिमले गर्दाखेरि मलाई त्यो हतपत्ती रिस उठ्दैन मेन मेरो ब्लड पनि फेरि कुल ब्लड मेरो एकदमै प्रेसर पनि लो कुल खाले ब्लड छ मेरो हात खुट्टा नि हतपत्ती तात्तिँदैन त्यो हिसाबले मैले काम गर्न पनि सकेको जस्तो लाग्छ मलाई अनि मेरो फेरि कस्तो हुन्छ भने फ्यामिलीको हामी त छोरी मान्छे हो नि त घर परिवार को सबै बच्चा पनि छ त्यो सबै हेरेर काममा निस्किनु पर्ने हुन्छ तर यति कुरामा चाहिँ मेरो यति घर परिवारबाट सपोर्टेड छ जुन सपोर्टको कारणले गर्दाखेरि आज म यो परिस्थितिमा यति चिल भएर हिँड्न सकेको छु त्यसको ठुलो देन नै मेरो घर परिवारबाट हो मेरो भगवान्को रूप भने क्या मेरो घर परिवार हो भन्छु म ओके उगेनजी होइन तपाईँले चाहिँ नेपालबाट तिनजना मान्छे चाहिँ भुटान लानु पऱ्यो आफ्नो घरमा भने चाहिँ होइन को कोलाई सेलेक्ट गर्नुहुन्छ यो नेपालको मान्छेहरू तिनजना तपाईँको
को लाइक को कोई स्पेशल होना उनसे वन लाइक मूवी को हो या कोई उत्पाशन सिंह ठाकुरे अनि अब सुषमा दी तलानी पड़ी है सुषमा दी अनि डायरेक्टर लांस वाला ओके तभी चाहिए भूटान जानू पड़े बने को लाइक लेर जानू उनसे मो भूटान जानू पड़े बने मो कसलाई पन ला दीना म आफै मात्रै जान्छु उसँग किनभने मेरो अब यता कामहरू हुन्छ सबै नाचु बेनाचु सबै हेर्नु पर्यो अनि त्यही भएर थन्काएर आफू मात्रै जान्छु सुटुको साँच्चै हो ट्रुट कुरा आज आज यो मात्रै म भोइस रेकर्ड राखेर म बेनाजुलाई भड्काइदिनेवाला छु चान्स छैन भड्किनुहुन्न ढुक्क छु यतिमा अब सुषमा दिदीले चाहिँ नेपालको तिनजना नायिका जसलाई चाहिँ आफूले राम्री बनाएर फोटोसुट गरौँ यिनीहरूलाई राम्रो गराउन सक्छु भन्ने चाहिँ को हुनुहुन्छ त यो चाहिँ म एकदमै भित्री हृदयबाट भन्नुपर्दाखेरि कोही पनि छैन तिनजना छान्नलाई किनभने नि कोही पनि छैन भन्दाखेरि उनीहरू जुन पेसामा लागिरहेको छ जुन मुभीहरू खेलिरहेको छ अनि म कुन पेसामा छु राम्री बनाउने पेसामा छ उनीहरू मुभीहरू खेल्नको लागि राम्री बनाउने पेसामा म लागेर मैले बनाउनु पर्छ अनि किन वाइ वान टू थ्री किन अनि सबैलाई बनाउँछु त्यो कारणले गर्दाखेरि मैले थ्री भनेर रोज्नै सक्दिनँ कुनै नायिकालाई नायक जस्तो बनाउनु पऱ्यो भने नि मैले गरिदिन्छु होइन कसैलाई बुढीको रोल गरेर नि मैले गरिदिनु पर्ने हुन्छ नि मेरो हातको कुरा भयो नि त त्यो भनेको मेरो पेसाको कुरा भयो मैले उनीहरूलाई सबै किसिमको राम्री जस्तो किसिमको बनाउन सक्छु त्यो कारण तिनजना छान्नै सक्दिनँ क्या हजुर उगेनजी अब फेसियल हाउस भन्ने बित्तिकै ब्युटी भन्ने चिज आउँछ होइन अब ब्युटी मात्र होइन ह्यान्डसम पनि बनाउनुहुन्छ होइन तपाईँलाई चाहिँ यो जुन नेपाली फिल्म इन्डस्ट्रीमा आउनुभयो वेल ड्रेस्ड होइन एक्टर एक्ट्रेसहरू चाहिँ को लाग्यो तपाईँ कोबाट चाहिँ इम्प्रेस हुनुभयो ड्रेसअपदेखि लिएर आफूलाई मेन्टेन गर्ने चिजमा चाहिँ एज सच अहिले मैले यो वेमा हेरेकै छैन रहेछ है सबै ठिक ठिकठाक देख्दैछ मैले त यो चिटिक्क आफूलाई हुन्छ नि यहाँनिर अट्र्याक्टिभ ओ वाओ यसको ड्रेसअप कस्तो राम्रो उहाँको ड्रेसअप कस्तो राम्रो यो चाहिँ मेन्टेन गरेको मन पर्यो भन्ने खालको सीता गुरुङ एन्ड सम्राखी होला यो दुइटा मैले देखेको थिएँ अनि अरू पनि देखेँ होला तर मैले याद छैन रहेछ अहिले फेरि अहिले उसको टाइममा के पनि भयो भने ऊ जब मुभी खेल्नको लागि नेपालमा आयो ठ्याक्कै लकडाउन स्टार्ट भएर सबैसँग घुलमिल पनि त्यति हुन पाएन सुटिङ पनि त्यस्तै गाह्रो गरेर गऱ्यो होइन अब पोखरा जाँदा फेरि ब्याक लकडाउन भएर इभन एउटा मात्रै प्लेन त्यो पनि भुटानदेखि उसको लागि लिन आएर चार्टर गरेर जानु पर्यो त्यस्तोसम्म गर्नु परेको थियो किनभने आफ्नो देशको जतिजना नागरिक हुनुहुन्छ त्यतिखेर त लाने हरेक कन्ट्रीबाट गरिरहेको थियो नि त उसलाई पनि त्यसरी गएको थियो एकजनालाई मात्रै लग्यो हो र त्यतिखेर एकजना मात्रै उसलाई त्यसो गरेर गरेको हो नि त अनि त्यस्तो किसिमले उसले त्यो गरेर यो मुभी सकाएको यो त्यो दुःख सबै त्यो भोगाई त्यो लकडाउन न कोरोना होला कि न के होला कि भन्ने ऊ चाहिँ मलाई लाग्छ यो दुई नम्बरीको अहिले रिलिजमा जति वा वा पाएको छ सायद बिर्स्यो होला घाउ भर्यो होला नभए धेरै गाह्रो गरेर गरेको अनि त्यो गाह्रोको टाइममा धेरैलाई भेटघाट गर्न पाइएन उसको त्यो भएर होला अब भिज्दै गएर नेपाली माया र नेपाली ज्वाइँ खोज्नु छ नि त्यस पछाडि चाहिँ अनि सबैसँग भिजेपछि चाहिँ यो क्वेसन गर्दा फ्याट फ्याट आन्सर देला नेपाली ज्वाइँ ओके नेपाली ज्वाइँ छिट्टै भेटिनु हुनेछ भन्ने हामीलाई आशा छ र भुटनिज ल्याङ्ग्वेजमा सुषमा दिदीलाई तपाईँको मनबाट भन्न लागेको केही शब्द भनिदिनु होला भुटनिज ल्याङ्ग्वेजमा अजिम सुषमा तरी छिगे गालो गजिम फोटोसुट बे छिगे पालन नपो कोकम नमिसे लिजुम नाम नमिसे थ्याङ्क यू नेपाल नले फर्स्ट फोटोसुट द मुगी बेबोई हेमा 2020 तत 2022 न नमिसे गदि छे तपाईँ नेवारी भाषा बोल्नुहुन्छ है दिदी त्यस्तो बोल्दिनँ टाकन टुकुन मात्रै टाकन टुकुनमा चाहिँ उहाँलाई चाहिँ केही शब्दहरू मिठा शब्दहरू आफूले के भन्नु मन छ जति आउँछ त्यति कल्चरल एक्सचेन्ज आउँदै आउँदैन म बुझ्छु धेरै फर्काउन आउँदैन क्या सबभन्दा मेन बुझ्छु धेरै कुन भाषा चाहिँ नेपालको अरू कुन भाषा आउँछ तपाईँलाई जस्तो ओके ठिक छ नेपालीमै होइन जुन अहिले हामी बोलिरहेको ल्याङ्ग्वेज छ त्यसमै उहाँलाई आफ्नो शब्दहरू केही भनिदिनु नि उहाँको लागि अहिले भुटनिज भाषामा उसले के भन्यो थाहा भएन तर हृदयदेखि भनेको जस्तो लाग्यो उसको फेसको एक्सप्रेसन अनुसारले गर्दाखेरि यसरी नै उसँग सधैँ नै जोइन्टली काम गर्न पाऊँ होइन कुनै न कुनै वेबाट जोइन्टली काम गर्न पाऊँ जुन म पेसामा छु म पेसा र मेरो पेसा र यो मुभी लाइनको पेसा भनेको हामी जोइन्टली काम पनि गरिराख्नुपर्छ उनीहरूलाई सुट अनुसारले मेकअप फरक गर्नुपर्ने होइन अनि लुक्स नै फरक गर्नुपर्ने हुन्छ त्यो पार्ट हामीले लिने भएको कारणले गर्दा सधैँ नै उगेनसँग
सधैँ नै काम गर्न पाऊँ त्यो भयो भने चाहिँ कस्तो सहज पनि हुन्छ होइन अनि सबभन्दा मेन त यो एउटा मात्रै मुभी होइन उसको चाहिँ धेरै मुभी हेर्न पाऊँ नेपालमा जस्तो लाग्छ किनभने उसको त्यो इनोसेपनको एक्टिङ त्यो एकदमै झल्केर देखेको छ त्यो भएकोले एकदमै राम्रो लागिरहेको छ नेक्स्ट मुभी आइरहोस् भन्ने चाहन्छु थ्याङ्क यू अन्तिममा के भन्न चाहनुहुन्छ दुई नम्बरी टिमको लागि दुई नम्बरीको लागि म त सिधै भन्छु मान्छे छ एक नम्बरी मुभी छ दुई नम्बरी हजुर तपाईँले चाहिँ के भन्न चाहनुहुन्छ अहिलेसम्म दर्शकले एकदमै धेरै माया दिनुभएको छ दुई नम्बरीलाई होइन तपाईँको त फर्स्ट मुभी थियो नेपालमा अनि यो खुसीको के छ अलिकति बताइदिनु न अन्तिममा चाहिँ दर्शकलाई नमस्कार तपाईँ हजुरहरूले मेरो हाम्रो मुभी दुई नम्बरी हेरिदिनु भयो धेरै खुसी लाग्यो कन्टिन्यू सपोर्ट गर्नु होला म त के भन्छ मनभरि के भन्यो मनभरि माया मायाले माया राख्नै नसक्ने मनभरिको माया दिनुभएको छ मनभरिको माया दिनुभएको छ धेरै खुसी लाग्यो कन्टिन्यू सपोर्ट गर्नुहोस् होला अनि कोही कोहीले अहिले हेरेको छैन होला हजुरहरू गएर हलमा हेरिदिनुहोस् होला सबै हलमा अहिले दुई नम्बरी लागेको छु हेरिदिनुहोस् होला ओके हेरेपछि मलाई बुहारी बनाउनु पनि मन लाग्छ तपाईँहरूलाई हजुर ओके उगेनजीलाई मन पराउनेहरूले चाहिँ प्लिज आफ्नो मम्मीलाई पनि सँगै लिएर गएर हेराउनु होला बुहारी कस्तो लाग्छ सोध्नु होला होइन त यही हो त तपाईँको लास्ट वर्ड हजुर यही हो थ्याङ्क यू सो मच तपाईँहरू दुवैजनालाई जोडिहालिस् त अहिले म यहाँ म इन्ट्री गरेपछि मात्रै अनि मम्मी आउने कि बाबा आउने कि को आउने अनि हो अब छोरा मान्छेले त अब आमालाई देखाउनु ल्याउनु पर्यो नि त ऊ चाहिँ बुहारी होइन भनेपछि उहाँको छोराले बुहारी मन पराइसके पछाडि त्यो क्रस इन्ट्री त्यो तिर हान्छ नि त्यो क्रस हुनको लागि पहिला यहाँ छुनुपर्छ अनि मैले ओके भने मात्रै हो क्या फेसियल हाउसमा आएर चाहिँ फिक्स गर्नु पर्यो यहाँ सम्पर्क गर्नु पर्यो फिक्स गर्नको लागि सम्पर्क नम्बर कति थियो सम्पर्क नम्बर त फेसियल हाउसको सर्च गर्ने बित्तिकै ठ्याक्कै आइहाल्छ त्यो पनि एक्सियल फोन चाहिँ भनिदिइहाल्छु 9841135172 यसमा ट्याक्क कल गरेर आउनु अनि त्यस पछाडि उगेनको हात माग्न आउनु खाली हात नआउनु अनि अनि अब उगेनजीले मन पराउनुहुन्न कि मेरो कपाल राम्रो छैन कि फेस राम्रो छैन कि भनिदियो भने त्यो त म बनाइदिइहाल्छु नि कान्छी आउलाको खेल भयो त्यो त थ्याङ्क यू सो मच अति नै रमाइलो भयो तपाईँहरू दुईजनाको सहकारी देखिराख्नु पाइयोस् एकदम धन्यवाद अनि त्यही हो एक नम्बर मान्छे छ एक नम्बरी तर मुभी दुई नम्बरी भने जस्तै सबैजना गएर हेरिदिनु होला माया गरिदिनु होला फेरि नेक्स्ट मुगेनको मुभी हेर्न छिट्टै पाइयोस् धन्यवाद दिदी थ्याङ्क यू यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मज्जाको टिभी रमाइलो छ